हेलो गुड मर्निङ सबैलाई नमस्कार छ मेरोबाट र हजुरहरू आराम हुनुहुन्छ भने मलाई विश्वास लाग्यो। आजको दिन अलिकति लेटै भयो जस्तो छ सायद। अब हतार छ, अफिस जाने टाइम भइसक्यो, ढिला भइसक्यो। अब 6:30 ठ्याक्कै हुन लागिसक्यो मलाई भन्दा म्याडमलाई, किनभने म्याडमको अलिकति ढिला भयो भने गयो फेरि। गङ्गा गुड मर्निङ। ल अब जाने तयारी होइन त? ल जाउँ, अब ज्याकेट खोइ मेरो यहीँ छ। ल अब बाटोमा मोटो ब्लक हुँदै जानु पर्ला। बाइक त माटोले खत्तम भइसक्यो। ए छोटु तीनजना जाने? फर्केर आएछन्। होइन होइन, ह्याप्पी बर्थडे कान्छी। बुढी भयो अब। ह्याप्पी बर्थडे टु यु। ल बहिनीको पनि ह्याप्पी बर्थडे भयो। थम्मेल पाएको थिएन, थम्मेल हालिदिन्छु। कस्तो बेला फेरि भिडियो अन भएर बसेछ। रोडमा आएपछि कस्तो तातो न्यानो क्या, रोडमा आएपछि कस्तो तातो न्यानो क्या। उता उता त चिसो चिसो छ। कति बज्यो? 7:50 भइसक्यो। गङ्गा बेलैमै निस्किया जस्तो लाग्थ्यो। हेरौँ पानीको के हुन्छ। रेनकोट आज त बोक्दैछु। छोड्दैन। ट्राफिक नियमको उल्लङ्घन भन्छ होइन। यो नम्बर सरकारी प्लेट नम्बर हो, 4346 नम्बर। यो नम्बर अगाडिको माथिको कति हो थाहा छैन, प्रष्ट छैन। यो ट्राफिकले हेर्छ कि हेर्दैन यस्तो चेकिङमा। जस्तो देखायो, जस्तो देखेको त्यस्तै भनिदियो। अरू त उनी जानौँ। ल जाममा फस्यो। ल मन्दिर त दर्शन गरौँ गणेशस्थानको। ओम श्री गणेशाय नमः। आज त भजन कीर्तन पनि भएर हिँड्छ। ओम श्री गणेशाय नमः। ओम श्री गणेशाय नमः। ओम श्री गणेशाय नमः।
भगवान रक्षा गरून् हाम्रो सबैलाई, परिवारलाई। आजको दिन राम्रै होस्, सबै कुराहरू काम गरेको पुरा होस्। ल अब लागौँ हामी गन्तव्यतिर। ल अब एउटा सानो कामले बिहानदेखि यतै अड्क्या थिएँ, अब लाग्छु म अफिसतिर। अब टायर फेरौँ कि भन्ने छु, त्यो टायर सोध्नु पऱ्यो कति हो अगाडिको टायर। रिक्स धेरै नलिउँ, हिजो पनि भनेको थिएँ मैले हजुरहरूलाई, रिक्स लिएर काम छैन साधनमा। लेट्स गो। ल आज एउटा यो टायर पनि फेरि अगाडिको स्पकेट फेरि अहिले भाइले फेरिदियो। अब घरतिर लाग्छु। दिउँसो फेरेको थिएँ, फेरेँ, त्यही पनि देखाइदिएको हजुरहरूलाई। छोयो छैन। ल अब लागौँ, पानी पर्ला जस्तो छ। आहा क्या मजा आयो स्पकेटको। खुट्टामा पनि भाइब्रेसन कम भयो। है तेरिका प्रफिट भयो है बाइक चाहिँ आज हल्का हल्का। अब दुईवटा सक अगाडिको आइल दुइटै फेराइदिन्छु, आइल सिल। त्यस पछाडि पछाडिको दुईवटा सक नयाँ हालिदिन्छु। त्यसपछि अरू बजाज कम्पनी अहिले खुल्या भए म यो ब्याट्रीको बेल्ट पनि फेरिदिन्थेँ। अब बाँकी रहेको सबै पुरा फाइनल गर्छु। अब यसमा फोक्स लाइट हाल्छु। अब महँगो हाल्नु कि सस्तो खालको हाल्नु त्यो सोचिरहेको छु। हेरौँ अगाडि अगाडि बिस्तारै बिस्तारै सबै हालिदिन्छु म अब। अनि एउटा यो फेर्नु छ एक्सिलेटरको। त्यसपछि यो ब्रेक होल्डरहरू सबै चेन्ज गर्नु छ। टोटली सामान अब पुरा नयाँ हाल्छु। यो अगाडिको यो पनि डुप्लिकेट छ, यसलाई पनि म ओरिजिनलै हाल्छु। किनभने अब अलिकति साइनर गइसक्यो यसको घामले खाएर। ओरिजिनल भए घामले खाँदैन, डुप्लिकेट चाहिँ घामले खप्पै खाइदिन्छ कलर। फुस्रो फुस्रो बनाउँछ नि, तपाईँले याद गर्नुभएको छ आफ्नो बाइकमा नि कहिले कहिले डुप्लिकेट हाल्दाखेरि फुस्रो हुन्छ त्यो घामले खाँदाखेरि भाइजरहरू। हेडलाइट त ओरिजिनलै छ, अहिलेसम्म दुइटै फेरिसक्यो हेडलाइट, बङ लडेर बङ फुटेर। ल अब गन्तव्यतिर जाउँ, लेट्स गो। ल थाइल्यान्ड रोड आइपुग्यो। अब चाहिँ बानेश्वरको मिनी भवन पुगेको छ बर्मल। रेड लाइट 32 सेकेन्ड। गरौँ न के फरक पर्छ र। स्टार्ट बन्द गरिदिउँ। यस्तो बाफै बाफ भयो ग्लासमा। वरिपरि अदालत छ, जिल्ला अदालत, उदानी अदालत। अहिले त अदालत देख्दा पनि म्याटिङ डर लाग्नु थालिसक्यो। पुलिस प्रशासन एयरपोर्टमा वहाँ काण्ड मचाइदियो भएन त। विदेशबाट आएको मान्छेलाई त झन् छुनु हुँदैन, चेकिङ गर्यो पठाइदियो। काम केही छैन के राखेर गफसफ गर्ने भन्यो भने एयरपोर्टमा प्रहरीहरूले अब भन्ने चाहिँ के भन्ने मन लाग्दैन। सबै कुरा थाहा छ मलाई, किनभने हुर्क्या बडा ठाउँ हो नि त्यो एयरपोर्ट कस्तो छ भनेर।
म जन्मेर हुर्केर त्यत्रो ठुलो भइसक्यो। पहिला त्यो खुल्ला सिमाना, त्यसपछि तारबन्दी, त्यसपछि वालहरू लगाइदियो। अरे के सुटिङ चल्दा छ? सही छ। अब बोलेर केही फाइदै छैन। अब आफ्नो ब्लगमा भनेर नि केही फाइदा छैन। ल मामाहरूको चेकिङमा बस्दिउँ न, के फरक पर्छ र। मैले पनि आज मुखले मामै भनिदियो त। यो मामा भन्ने शब्द कसले राख्यो मलाई पनि थाहा छैन। कमेन्टमा बताइदिनु होला यो मामा भन्ने शब्द चाहिँ कसले राख्यो। ए मापासी चेकिङ पो रहेछ। मजा आयो। ल अब जाउँ। ल बिहान कट्न, बिहान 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 बिहान। यो जडीबुटीको एरियालाई पनि म थाइल्यान्ड भनेर नाम राखिदिउँ क्या हो। पुरा झिलिमिली झिलिमिली छ हौ चारैतिर। ल ग्राहक बोलाएको, अरू के होइन, ग्राहक ग्राहक। यो लाइट हाउस भएको ठाउँमा होटेल छ है भनेर एउटा सङ्केत दिएको। एउटा ट्राफिक सङ्केत, एउटा होटेल सङ्केत। वाह भाइ, बिजनेसम्यानहरूको दिमागै मान्नुपर्छ। के अरे यो जडीबुटीको हालत देख्दै बेराद लाग्छ हो। फोकटको गएन, हाम्रै ट्याक्सको पैसा जान्छ यो कम्पनीमा पनि। लगानी अब गइहाल्छ, सरकारले दिइहाल्छ जहाँ नि। फोकटको गएन हाम्रो खोल्तीको ट्याक्सहरू। कोही उहाँ मन्त्रीहरू 30-30 लाख रुपियाँको प्लेन चढ्दो रहेछ हाम्रै ट्याक्सको पैसाले। न्युजमा त्यही आइरहेछ। न्युजले जे भने त्यही बोल्नु त पऱ्यो हामीले पनि। बाफ्रे, जनतालाई मारमा उनीहरू बिन्दासमा। वाह भाइ, कविता त स्योर भनिहाल्यो नि। केही छैन, एक दिन त एक दिन तिनीहरूलाई सजाय त पाउँछ। केही न केही चिजबाट सजाय चाहिँ पाउँछ। म ग्यारेन्टी दिन्छु यसलाई चाहिँ। अब भनेको यो यङ नेताहरू आइरहेछ बिस्तारै, एजुकेसनवाला आइरहेछ। बस हाम्रो यो बुढापाकाहरूले त्यही पार्टीलाई मात्रै मत दिन्छ। नयाँ पार्टीलाई मत दिएको भए पो नयाँ सिस्टमले आउँछ त। त्यही बुद्धि कहिले नआउने भयो हाम्रो नेपालीहरूको। अब त नयाँ जेनेरेसनलाई भोट दिउँ न हो सबैले। चाहे जुनसुकै पार्टी होस्, नयाँ आएको पार्टी, त्यसलाई पहिला देऊ के भोट। अनि बल्ल थाहा हुन्छ सिस्टममा अब कसरी ल्याउनुपर्छ भनेर। तिनीहरूले ल्याइदिन्छ बरु। ल जति कुरा गर्दा नि त्यस्तै हो राजनीतिकमा। मेरो चाहिँ लागेको भावना मात्रै पोख्या हो यसमा, अरू केही होइन। ल अब मेरो गन्तव्य यहाँबाट छुट्टिन्छ, कौशल टारबाट। रेड लाइट परिहाल्यो, ठिकै छ, यहीँ बस्थ्यौँ। ल अब घरको गन्तव्यको नजिक आइ। ल माई स्विट होम। अब छिराउनु पर्यो। ल मेरो बाको म सानो छँदाखेरि साइकल सिकेको यही साइकलबाट। हेलो भाइ, आज बुङ भइहाल्यो नि टायर अगाडिको।
नयाँ फेरि त्यस पछाडि स्पकेट पनि फेर्ने अनि नयाँ पाइट आज ल चाबीलाई यहीँ राख्थ्यो झुन्डाइदिउँ खोजा गर्नुपर्छ चाबी हेलो सुतेको अरे ल अफिसबाट फर्किँदा छैन मेरो म्याडम त सुत्नु भएछ ल ठिक छ ओहो भाइ खाना खाएको सब्जी थिएन हेर आम्मामा गेट टेङ्गर नि त नि डिस ल अब बाले नातिलाई खुवाइरहेछ अब म पनि खाना खान्छु ओहो काउली बनाएको छ दाल पनि बनाएको छ खाना कस्तो बनाएको छ मिठो बनाएको भात चाहिँ सेतो छ अब लाइट बाल्यो अनुहार पनि सेतो बनाइदियो पहेँलो बनाइदियो अनि बाको घडी किन चलाएको त अनुहार हेर्नु न यसको ल अब खाना खान्छु अनि त्यसपछि म पनि अब आराम गर्छु के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला अब खासै त कसैले पनि फुल भिडियो हेर्दैन मलाई पनि थाहा छ लामो भिडियो भएर कसैले हेर्दैन जुन दिन हजुरहरूले मन पराउनुहुन्छ अनि तब मलाई आशा छ फुल भिडियो हेर्नुहुन्छ ल अहिलेलाई गुड नाइट ल टाटा गरिदेऊ बाई बाई गुड नाइट